नमस्कार अनि अन्यगासेयो। म चाहिँ कोइन भाषा प्रशिक्षक अरुण भण्डारी आज पनि यहाँहरुको माझ एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र आज विशेष दिन पनि विद्यार्थीहरु अथवा जो पनि अध्ययन अध्यापन गर्ने व्यक्तिहरुको लागि विशेष दिन पनि र कोइन भाषा अध्ययन गरिरहेका विद्यार्थीहरुको लागि आज एकदम धेरै नै खुशीको कुरा पनि छ र हामी प्रशिक्षकहरुको लागि पनि खुशीको कुरा हो हैन। किन भन्दाखेरि धेरै जना विद्यार्थीहरु चाहिँ सर कहिले एक्जाम हुन्छ यता त्यता भनेर धेरै जनाले प्रश्न गरिरहनु भएको थियो र फाइनली ईपीएस कोरियन शाखाले चाहिँ परीक्षाको मिति सार्वजनिक गरिसकेको छ। परीक्षाको मितिसँगै परीक्षा कहिले पर्यो कहिलेदेखि सञ्चालन हुँदैछ भन्ने चाहिँ सम्पूर्ण कुराहरुको चाहिँ उले चाहिँ के भन्छ विज्ञप्ति सहित यो नोटिस निकालिसकेको छ। सम्पूर्ण विद्यार्थीहरुलाई चाहिँ आज सरस्वती पूजाको दिन र सरस्वती पूजाकै दिन यो नोटिस आउनु पनि एकदम धेरै खुशीको कुरा पनि हो हैन। यो चाहिँ आजै निकालिएको नोटिस रहेको छ 2080-11-2 मा निकालिएको नोटिस हो। त्यही भएर चाहिँ धेरै जना विद्यार्थीहरुले मलाई अहिले पनि सोधिरहनु भएको छ सर त्यो चाहिँ साँचो हो कि होइन भनेर। यो सबै साँचो रहेको छ हैन। कोरियन भाषा परीक्षा म्यानुफ्याक्चरिङ ईपीएस टपिक 2023 सञ्चालन सम्बन्धी अत्यन्त जरुरी सूचना। यो 2023 को है, यो एक्जाम चाहिँ 2023 को 24 को होइन है त, 2023 को एक्जाम हो। त्यही भएर त्योसँग महत्त्वपूर्ण सूचना भनेर उले निकालिसकेको छ। अब सूचनामा के लेखिएको छ भन्दाखेरि सन् 2023 को म्यानुफ्याक्चर तर्फ क्षेत्रको कोरियन भाषा परीक्षा ईपीएस टपिक 2023 चाहिँ यही मिति 2080 साल 11 महिना 7 गते तदनुसार 19 फेब्रुअरी 2024 बाट सञ्चालन हुने हुँदा संलग्न तालिकामा उल्लेखित परीक्षार्थीहरुको उल्लेखित एप्लिकेसन नम्बर रजिस्ट्रेसन नम्बरको आधारमा निर्धारित मिति समय र शिफ्टमा परीक्षा सञ्चालन हुने र परीक्षाको दिन बायोमेट्रिकको लागि 2 घण्टा अगावै परीक्षा केन्द्रमा उपस्थित हुनुपर्नेछ। अब के भन्दैछ परीक्षा कहिलेदेखि हाम्रो सुरु हुँदैछ त? अब यही 7 गतेबाट हुँदैछ है त। 2080 11 महिना 7 गतेदेखि चाहिँ हाम्रो के हुँदैछ त? परीक्षा हुँदैछ। कुरा बुझ्नुभयो नि? 2080 7 महिना 11 महिना 7 गतेदेखि अथवा इंग्लिश डेट हेर्ने हो भने चाहिँ 2024 फेब्रुअरी 19 देखि चाहिँ हाम्रो परीक्षा सञ्चालन हुँदैछ। अब परीक्षा सञ्चालन कहिले पर्यो भनेर हेर्नको लागि चाहिँ रजिस्ट्रेसन नम्बरको आधारमा चाहिँ त्यहाँ तपाईले गएर सर्च गर्न सक्नुहुन्छ। अहिले म सिकाउँछु। अनि निर्धारित मिति समय र सिटमा आवश्यक कागजात संकलन राहदानी र प्रवेश पत्र सहित उपस्थित हुन नसकेमा निजलाई कुनै पनि अवस्थामा परीक्षामा समावेश गराइने छैन भन्दैछ। अब तपाईले परीक्षा जाँदाखेरि चाहिँ निर्धारित मिति, अब त्यहाँ मिति तोकिएको हुन्छ, मिति कहिले जाने, तपाई समय कति बजी जाने, शिफ्ट कुन शिफ्टमा जाने, आवश्यक कागजात के कागजातहरु लिएर जाने, राहदानी र प्रवेश पत्र बोकेको छ कि छैन। यदि त्यो भएन भने चाहिँ तपाई परीक्षामा समावेश हुन पाउनुहुन्छ त? पाउनुहुन्न है त। त्यही भएर त्यो कुरा चाहिँ एकदम धेरै ख्याल गर्नु होला है त। अनि परीक्षामा सहभागी हुने सम्पूर्ण विद्यार्थीहरुको लागि तपसिल उल्लेखित जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ भन्दैछ। भनेपछि तपाईले परीक्षामा सामेल हुनको लागि चाहिँ के कुरामा ध्यान दिनुपर्ने छ भन्ने कुराको लागि चाहिँ तल कुराहरु राखिदिएको छ रे है त। ल हेरौं। तपसिल परीक्षा सञ्चालन मिति। परीक्षा सञ्चालन कहिलेबाट हुँदैछ त? 2080 11 महिना 7 तदनुसार 19 फेब्रुअरी 2024 देखि हाम्रो परीक्षा सुरु हुँदैछ। अनि आफ्नो परीक्षाको दिन रजिस्ट्रेसन नम्बर अनुसार संलग्न तालिकामा हेर्न अनुरोध छ भनेको तपाईले चाहिँ यो ईपीएस कोरियन शाखाको वेबसाइटमा जानुभयो भने त्यहाँनेर गएर पनि हेर्न सक्नुहुन्छ है त। eps.gov.np मा तपाईले गएर चाहिँ तपाईले जस्तै सिधै तपाई गुगलमा अथवा क्रोममा गएर चाहिँ ईपीएस शाखा भन्नुभयो भने पनि सिधै आउँछ। अनि eps.go.np मा जानुभयो भने पनि तपाई त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ सिधै हैन। हो त्यसरी पनि हेर्न सकिन्छ रे। अनि परीक्षा सञ्चालन हुने स्थान। अब परीक्षा सञ्चालन कहाँ हुन्छ त? राष्ट्रिय व्यावसायिक प्रतिष्ठान प्रशिक्षण प्रतिष्ठान चाहिँ भैसेपाटी प्राङ्गणमा रहेको युबीटी बिल्डिङ, भैसेपाटीमा युबीटी बिल्डिङ छ, त्यहाँनेर गएर चाहिँ तपाईले परीक्षा लेख्ने हो अरे। अनि मोबाइल फोन, इलेक्ट्रोनिक डिक्सनरी, स्मार्ट वाच लगायत अन्य कुनै पनि विद्युतीय सञ्चारका साधनहरू परीक्षा हलभित्र पूर्णतः निषेध गरिएको छ भन्दैछ है त। भनेपछि तपाईले परीक्षा दिन जाँदाखेरि चाहिँ त्यस्ता कुनै पनि मोबाइल फोनहरु भयो, इलेक्ट्रोनिक ग्याजेटहरु भयो, त्यस्ता कुनै पनि कुराहरु चाहिँ भित्र लिएर जान पाउनुहुन्न है त। त्यहाँ हलसम्म लिएर जाँदा हुन्छ, बाहिर राख्ने ठाउँ हुन्छ त्यहाँ राखे हुन्छ है त। परीक्षामा चिट भयो, कपी गरेको तथा अन्य अविच्छित गतिविधि गरेको भेटिएमा परीक्षा रद्द गरी 4 वर्षसम्मका लागि परीक्षामा समावेश हुन निषेध गरिनेछ भन्दैछ। भनेको तपाईले परीक्षा लेख्दै हुन्छ, यता घाँटी तन्काउने, उता तन्काउने, तल माथि गर्ने, त्यसो गर्नु भयो भने तपाईलाई कारबाही गर्छ है त। त्यसो नगर्नु होला। तोकिएको परीक्षा समय भन्दा 1 घण्टा अगावै परीक्षा हलमा ओरिएन्टेसन सुरु हुनेछ। ओरिएन्टेसनमा बायोमेट्रिक भेरिफिकेसन गरी उपस्थित हुनुपर्नेछ। निर्धारित समयमा उपस्थित नभएमा परीक्षामा सहभागी गराइने छैन भन्दैछ है त। परीक्षामा तपाईलाई चाहिँ
जाँदाखेरि चाहिँ तपाईँले 1 घन्टा अगाडि नै जानुपर्छ। ओरिएन्टेसन हुन्छ, परीक्षा के कस्तो हुन्छ भनेर चाहिँ सबै कुराहरू दिएको हुन्छ, तल सबै उनीहरूले जानकारी गराउँछ हैन। त्यही भएर चाहिँ तपाईँले 1 घन्टा अगाडि नै परीक्षा हलभित्र छिर्नु होला है त। परीक्षा सञ्चालन मिति भन्दा 1 दिन अगावै आफ्नो शिफ्ट अनुसार इपिएस कार्यालय ग्वार्कोमा बायोमेट्रिक रजिस्ट्रेसन फिङ्गरप्रिन्ट दर्ताको लागि उपस्थित हुनुपर्नेछ। आफ्नो परीक्षाको दिन सो बायोमेट्रिक परीक्षा केन्द्रमा युबिटी बिल्डिङ भैँसेपाटीमा भेरिफाई हुनेछ। अब के हुन्छ भन्दाखेरि तपाईँको परीक्षा हुँदैछ, जस्तै तपाईँको भोलि परीक्षा छ भने तपाईँ आज अघिल्लो दिनै कहाँ जाने त इपिएस कार्यालय ग्वार्कोमा जाने, भैँसेपाटीमा जाने होइन है, ग्वार्को ललितपुरमा जाने हो। तपाईँ भैँसेपाटीमा जानुहुन्छ फेरि बिर्सेर, भैँसेपाटीमा चाहिँ एक्जाम गर्न जाने हो। अन्य डकुमेन्टको लागि चाहिँ कहाँ जाने हो त तपाईँ ग्वार्कोमा गएर बायोमेट्रिक रजिस्ट्रेसन भनेको तपाईँको 2टा फिङ्गरप्रिन्ट त्यहाँनिर दिने हो। 2टा फिङ्गरप्रिन्ट दिइसकेपछि तपाईँको रेकर्ड राख्छ त्यहाँनिर। त्यहाँ पनि पासपोर्ट प्रवेश पत्र बोकेर जानुपर्छ, पासपोर्ट प्रवेश पत्र अनि फोटो बोकेर जानु होला। अनि परीक्षाको दिन पनि हुन्छ है, परीक्षाको दिन पनि बायोमेट्रिक परीक्षा केन्द्रमा युबिटी बिल्डिङमा चाहिँ भैँसेपाटीमा भेरिफाई हुन्छ। भनेको तपाईँ जब एक्जाम लेख्न जानुहुन्छ, तपाईँ एक्जाम लेख्न गइसके पछाडि चाहिँ तपाईँको त्यहाँ पनि बायोमेट्रिक भेरिफिकेसन हुन्छ। भनेको जुन तपाईँले अगाडि चाहिँ यता ललितपुरमा दिनुभएको थियो त्यो अनुसार म्याच हुन्छ कि हुँदैन, त्यहाँ पनि म्याच हुन्छ है त, कुरा बुझ्नुभयो नि। त्यही भएर भैँसेपाटीमा पनि बायोमेट्रिक हुन्छ, त्यो चाहिँ भेरिफिकेसन मात्रै हो। रेकर्डको लागि चाहिँ कहाँ हुन्छ त ग्वार्को ललितपुरको इपिएस कार्यालयमा हुन्छ है त। त्यही भएर त्यो कुरामा चाहिँ नझुकिनु होला। अनि मैले अघि पनि भनिसकेको छु, एक्जाम हुने हाम्रो समय चाहिँ कहिलेदेखि हो त 2080 11 महिना 7 गतेदेखि। एक्जाम 3वटा सिफ्टमा हुँदैछ है त, कुरा बुझ्नुभयो नि। एक्जाम 3टा सिफ्टमा हुँदैछ। पहिलो सिफ्ट भनेको चाहिँ 11 महिना 7 गतेदेखि हुँदैछ। यो 19 फेब्रुअरी 2024बाट सुरु भएर 19 कति भनेको छ 19 फेब्रुअरी 2024बाट सुरु हुन्छ एक्जाम चाहिँ। अनि फेब्रुअरीबाट सुरु भएर अप्रिल 4सम्म हुन्छ है त, यो कुरा बुझ्नुभयो नि। 2024 2 महिना 19 गतेदेखि तपाईँको सुरु हुन्छ। 2024 फेब्रुअरी भनेको 2 महिना 19 गतेदेखि तपाईँको सुरु हुन्छ। त्योबाट सुरु भएर चाहिँ तपाईँको 2024 4 महिना 4 गते चाहिँ तपाईँको एक्जाम सकिन्छ। पहिलो सिफ्ट भनेको लगभग 2 महिनाको हुन्छ पहिलो सिफ्ट पनि, कुरा बुझ्नुभयो नि। अनि तपाईँको दोस्रो सिफ्ट सुरु हुन्छ 2024 5 महिना 14 गते, 1 महिनाको ग्याप पछाडि सुरु हुन्छ है त, लगभग 1 महिनाको ग्याप पछाडि सुरु हुन्छ। 2024 5 महिना 14 गतेदेखि तपाईँको दोस्रो सिफ्ट पनि सुरु हुन्छ भने त्यो पनि 2 महिना चल्छ, ठ्याक्कै लगभग 2 महिना चल्छ। त्यसै गरी तेस्रो सिफ्ट तपाईँको चल्ने भनेको 2024 11 महिना 10 गतेदेखि चल्छ है त, कुरा बुझ्नुभयो नि। 11 महिना 10 गतेदेखि सुरु भएर 2024 12 महिना 16 गते चाहिँ त्यो एक्जाम सकिन्छ। भनेको प्रत्येक सिफ्टको एक्जाम तेस्रो सिफ्ट चाहिँ तपाईँको लगभग 1 महिना मात्रै हुन्छ, त्यो टुटफुट हो होइन। तर तपाईँको सबै एक्जाम जम्मा कति महिना चल्छ त 2 महिना त्यसरी चल्छ। गर जम्मा तपाईँको एक्जाम चाहिँ 6-7 महिना चाहिँ एक्जामै मात्रै चल्छ, 6 महिना एक्जाम चल्छ। अनि 1-1 महिना ग्याप गरेर 7-8-9 गरेर यो वर्षभरि 2024 भरि नै एक्जामै मात्र हुन्छ है त, कुरा बुझ्नुभयो नि। अब टेस्ट डेट तपाईँलाई कसरी हेर्ने भनेर मैले अघि नै भनिसकेको छु। इपिएस कार्यालयको वेबसाइटमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ फर्स्ट रिक्वायरमेन्ट डेट हो, यो चाहिँ कहिलेदेखि सुरु हुँदैछ त 2024 2 महिना 19 गते यहाँदेखि सुरु हुँदैछ होइन। अनि तपाईँले यो के गर्नुपर्छ भन्दाखेरि यो फाइल डाउनलोड गर्नुहोस्। फाइल डाउनलोड गरेर यहाँमा सर्च बार दिएको छ, यहाँ सर्च गरेर चाहिँ तपाईँले आफ्नो नाम अथवा रजिस्ट्रेसन नम्बर लगाउनु भयो भने तपाईँले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ। अनि यो एक्जाम चाहिँ कहिलेसम्म चल्छ भनेर मैले अघि पनि भनिसकेको छु। यो एक्जाम चाहिँ हाम्रो चल्ने भनेको 4 महिना 14 गतिसम्म हो। अनि त्यसै गरी तेस्रो सिफ्ट चाहिँ हाम्रो कति बजी सुरु कहिलेदेखि सुरु हुँदैछ त तेस्रो सिफ्ट सुरु हुने भनेको चाहिँ हाम्रो 5 महिना 13 गतेदेखि चाहिँ हाम्रो तेस्रो सिफ्ट सुरु हुन्छ है त, कुरा बुझ्नुभयो नि। 5 महिना 13 गते चाहिँ तेस्रो सिफ्ट हाम्रो सुरु हुँदैछ। टेस्ट डेट भनेको 5 महिना 13 गतेदेखि सुरु हुँदैछ। मैले अघि 14 गते भने होला, 5 महिना 13 गतेदेखि सुरु हुन्छ हाम्रो सेकेन्ड सिफ्ट भनेको चाहिँ। अनि हाम्रो यो थर्ड सिफ्ट हो। थर्ड सिफ्ट चाहिँ हाम्रो कहिलेदेखि थर्ड सिफ्ट चाहिँ हाम्रो कहिलेदेखि सुरु हुँदैछ त 2024 11 महिना 11 गतेदेखि सुरु हुँदैछ है त। 2024 11 महिना 11 देखि सुरु हुन्छ। मैले अघि 10 भने होला, बायोमेट्रिकको लागि तपाईँ 10मै जानुपर्छ, त्यही भएर भन्न खोजेको मैले। एक्जाम चाहिँ हाम्रो कति बजीदेखि हुन्छ त कहिलेदेखि हुन्छ त 11 महिना 11 गतेदेखि। अनि जम्मा 4वटा सिफ्ट हुन्छ है त, कुरा बुझ्नुभयो नि। पहिला 3 सिफ्ट मात्रै थियो, अहिले 4वटा सिफ्ट हुन्छ। पहिला चाहिँ बिहान दिउँसो बेलुका हुन्थ्यो, अहिले त्यही अनुसार चाहिँ अब बिहान दिउँसो बेलुका गरेर जम्मा कतिवटा सिफ्ट बनाएको छ त 4वटा सिफ्ट बनाएको छ है त, जम्मा 4वटा सिफ्ट छ।
त्यसरी हुन्छ। अनि यदि तपाईले आफ्नो रजिस्ट्रेसन नम्बर हेर्न आएन भने मलाई भन्न सक्नुहुन्छ, मलाई WhatsAppमा पनि मेसेज गर्न सक्नुहुन्छ। तपाईलाई मेरो WhatsApp नम्बर थाहा छ भने, अथवा तपाईले चाहिँ बायोमा गएर के भन्छ डिस्क्रिप्सनमा गएर WhatsApp नम्बर लिएर गर्न सक्नुहुन्छ। हाम्रो ग्रुपमा हुने विद्यार्थीले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ हैन, अथवा कमेन्ट सेक्सनमै राख्नुभयो भने पनि म तपाईको रजिस्ट्रेसन नम्बर हेरेर तपाईलाई पर्सनली रूपमा जानकारी गराइदिन्छु है त। अब सबैभन्दा तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो एक्जाम हुने भनेको 2080 11 महिना 7 गतेदेखि हो। अनि मेन कुरा भनेको तपाईको फिंगरप्रिन्टको कुरा रहन्छ है त। कुरा बुझ्नुभयो नि? धेरैजना विद्यार्थीलाई थाहा छैन फिंगरप्रिन्ट कहाँ गर्ने भनेर थाहा नै छैन। जस्तै तपाईको एक्जाम हुँदैछ 7 गतेदेखि, अब तपाईले के गर्नुपर्छ, 6 गते चाहिँ तपाई कहाँ जानुपर्छ त, EPS कार्यालयमा जानुपर्छ है। 6 गते के लिएर जाने, पासपोर्ट बोक्नुहोस्, तपाईको रजिस्ट्रेसन कार्ड बोक्नुहोस् र तपाईको एउटा फोटो बोकेर तपाई कहाँ जाने त, अथवा एउटा दुईटा बोक्नुहोस्, फोटो बोकेर तपाई सिधै कहाँ जाने, EPS कार्यालय ग्वारकोमा जाने। कुरा बुझ्नुभयो नि? भैँसेपाटीमा होइन, ग्वारकोमा जाने। एक दिन अगाडि गएर तपाईले त्यहाँ आफ्नो फिंगरप्रिन्ट दर्ता गराउने। फिंगरप्रिन्ट दिइसके पछाडि तपाई त्यहाँ निस्किने, तपाईको त्यो दिनको काम सकियो। अनि भोलिपल्ट एक्जाम दिन तपाई कहाँ जाने त, अब ललितपुर जाने होइन, सरी ग्वारकोमा जाने होइन है। कहाँ जाने हो त, भैँसेपाटीमा जाने हो। भैँसेपाटीमा युबिटी बिल्डिङ छ, त्यहाँनेर जाने हो। त्यहाँनेर गएर चाहिँ तपाई 2-3 घण्टा अगाडि नै जानुहोस्, 1-2 घण्टा अगाडि नै जानुहोस्। तपाईको बाहिर त्यहाँ आफ्नो झोलाहरू सबै राख्ने ठाउँ हुन्छ। यदि तपाई कहाँ बस्नु भएको हुन्छ, झोला छोला तपाईको घडी मोबाइल सबै बाहिर राख्ने ठाउँ हुन्छ, त्यहीँनेर राख्नुहोस्। भित्र केही लिएर नजानुहोस्, भोलि तपाईलाई समस्या हुन्छ। भित्र केही पनि लिएर नजानुहोस्। त्यसो गर्नु भने तपाईलाई पनि सजिलो हुन्छ हैन। बाहिर सबै कुराहरू राख्नुहोस्। अनि त्यहाँ राखेर तपाई जानुभयो भने चाहिँ तपाईले एक्जाम लेख्न पनि पाउनुहुन्छ। अनि एक्जाम तपाईको जम्मा 3वटा तलामा चाहिँ एक्जाम हुँदाखेरि, अथवा 4वटा तलामा जतिमा एक्जाम भए पनि तपाईको तल फर्स्ट ग्राउन्ड फ्लोरमा चाहिँ तपाईको फिंगरप्रिन्ट हुन्छ। जुन तपाईले ग्वारकोमा दिनुभएको थियो नि फिंगरप्रिन्ट, त्यो अनुसार मिल्छ कि मिल्दैन त्यहाँ पनि फिंगरप्रिन्ट गरिन्छ। अनि तपाईको त्यो ओरिएन्टेसन हुन्छ। ओरिएन्टेसन तपाईको बाहिर पनि हुन्छ, एकचोटि भित्र फिंगरप्रिन्टमा गइसकेपछि हुन्छ, अर्कोचोटि क्लासमै हुन्छ है त। त्यही भएर 1 घण्टा अगाडि नै जानु होला है त। कुरा बुझ्नुभयो नि? अनि मैले अघि भने तपाईको मोबाइल फोन भयो, इलेक्ट्रोनिक डिक्सनरीहरू भयो, स्मार्ट वाचहरू केही नलिनुहोस्, केही पनि लिएर नजानु होला। अनि अर्को कुरा, एक्जाम गर्दाखेरि यहाँनिर हेर्नु त, यो बुदामा भनेको छ एक्जाम गर्दा यताउता तन्किने, टाउको तन्काउने, यो त्यो गर्ने, त्यो काम पनि नगर्नुहोस् है। त्यो त गर्यो भने तपाईलाई कोरियनले पुरै गाइड गरिरहेको हुन्छ, भोलि गएर समस्या हुन्छ तपाईलाई। त्यसो पनि कृपया नगरिदिनु होला, म तपाईलाई अनुरोध गर्न चाहन्छु हैन। अनि अब परीक्षाको दिन चाहिँ रजिस्ट्रेसन नम्बर तालिका हेर्न अनुरोध छ भनेको तपाईको एक्जाम कहिले पर्यो भनेर हेर्नुहोस्, लिस्टमा गएर हेर्नुहोस्। बुझ्नु भएन भने मलाई भन्नुहोस्, म भनिदिन्छु सबै कुराहरू छ। जस्तै epsnepal.gov.np मा जान, epsnepal.gov.np मा तपाईले सर्च गर्नु भने त्यहाँ सिधै तपाईको EPS कार्यालयको वेबसाइटमा, HRD को वेबसाइटमा जाने होइन। धेरैजना झुक्किनुहुन्छ। HRD को वेबसाइटमा जाने होइन, EPS को वेबसाइटमा जाने हो। HRD कोमा हुँदैन, EPS को वेबसाइटमा हुन्छ। त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ है त। कुरा बुझ्नुभयो नि? त्यहाँ गएर हेर्ने हो। अनि परीक्षामा चाहिँ 1 घण्टा अगाडि नै परीक्षामा चाहिँ जानु होला तपाईहरु सबैजना। कुरा बुझ्नुभयो नि? 1 घण्टामै जानु होला। अनि के भन्छ, तोकिएको परीक्षा समयभन्दा 1 घण्टा अगाडि नै ओरिएन्टेसन सुरु हुनेछ। 1 घण्टै अगाडि त हुँदैन, तर बाहिरदेखि सुरु हुन्छ के ओरिएन्टेसन। त्यही भएर 1 घण्टा भन्न खोजेको उसले। कुरा बुझ्नुभयो नि? अनि सबैभन्दा झुक्किने भनेको मैले अघि पनि भन्दैछु है, तपाईहरु के भन्छ एक्जाम लेख्न कतिपय विद्यार्थीहरु त ग्वारकोमा पनि जानुहुन्छ। त्यहाँ भनेको EPS कार्यालय मात्रै छ, त्यो ग्वारकोमा जाने होइन। तपाई जाने कहाँ हो त? भैँसेपाटीमा। अब तपाई यदि काठमाडौँमा हुनुहुन्छ अथवा त्यही बसेको हुनुहुन्छ, तपाईलाई मजाले थाहा छ। बाहिरको हुनुहुन्छ भने पठाओ चढ्नुहोस्, ट्याक्सी बस केही नचढ्नु। 2-4 रुपैयाँको लोभ नगर्नुहोस्, हामी कोही भाषा पढ्ने मान्छे हो। पठाओ चढ्नुहोस्, पठाओ चढेर सिधै जानुभयो भने तपाईलाई ठ्याक्कै पुर्याइन्छ, किनभने पठाओलाई यति थाहा छ कि त्यहाँ जाँदा त्यसरी है त। त्यही भएर नोटिस आइसकेको छ। आज सरस्वती पूजाको दिन खुसीको खबर पनि हो हैन यो। अब हाम्रो विद्याकी देवी लक्ष्मीको आज पूजासँगै तपाईहरुको लागि यति राम्रो खुसीको खबर पनि आएको छ। राम्ररी अध्ययन गर्नुहोस्। अब टाइम छैन, 7 गते भनेपछि त आइसक्यो। अब ढिला पर्नेको त ढिलै छ, 7 गते भनेपछि त आइसक्यो। त्यही भएर अब तयारी तपाईको लगभग अब 7 गते यदेखि एक्जाम पर्ने त के तयारी गर्नु, काठमाडौँ जाने तयारी गर्नुहोस् हैन। त्यो भन्दा अरु तयारी गर्नुपर्ने खासै अवस्था देख्दिन म। मैले भने नि अघि पनि मैले भनिसकेको छु, यो आज मात्रै आएको नोटिस भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुले चाहिँ अब यहाँ भएका बुदाहरुलाई चाहिँ मैले भनेका बुदाहरुलाई चाहिँ राम्रोसँग ख्याल गर्नु होला भन्दै आजको नोटिसको भिडियोबाट चाहिँ म बिदा माग्न चाहन्छु। कहाँबाट हेर्दै हुन्छ, हाम्रो भिडियो कस्तो लाग्छ कृपया लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गरिदिनु होला भन्दै तपाईहरुलाई चाहिँ म परीक्षाको कहिले पर्यो त्यो म पनि हेर्दिने नै छु र परीक्षाको अग्रिम शुभकामना दिँदै सम्पूर्ण विद्यार्थीहरुको माझबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।